बाबुले चाहिँ बढी खाउँ आमाले ठिकठिक खाने छोरा छोरी चाहिँ कुकुर लागेर मर्ने भन्ने सिद्धान्तबाट प्रेरित हो त धरान नगरपालिका हो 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 भने मैले अघि भने सत्रको वडाको बजेट कोकलाई चाहिन्छ बाडा लगे हुन्छ म यही पठाउँछु सत्रका सबै जनता श्री तैले सिफारिस गरेर बस्ने हो त्यहाँ लेखेर दिएको छु होइन अनि वडा चाहिँ के दसैँमा हजुरको अक्षताको टिका लगाएर आएको हजुरको घरमा गएर अक्षताको पश्चिमतिर भन्छ नि अक्षताको भात अक्षताको टिका लगाएर आएको र जनता जनता भन्ने साथी भन्छ नि हामी जनताबाट चाहिँ के अरे तपाईँ निराश छैनौँ त हाम्रो जनताले आश गर्दैन हामीसँग जनता चाहिँ आशित छैन नि के हो त प्रश्न चाहिँ अनि जब चाहिँ तपाईँको त्यो ढङ्गको प्रहार हुन्छ एक अर्कामा प्रहार हुन्छ जसले भेटाउँछ उसले प्रहार गर्छ किनभने प्रहार हामी सहेर हामी त के भन्नु कण हुन्छ नि कण कणभन्दा सानो चाहिँ अंश भएर आएको छ के त्यति सहन सक्ने सामर्थ्य छ हामी त्यसो भएर मैले भनेको छु छ कुरा चाहिँ भन्नुभएको छ मैले अघि साथीहरू भनेको छु हामी केही चाहिएन सिफारिस गरेर बस्छौँ पैसा यहाँ केन्द्र गरेर आओस् हामी सबै टेलोलाई धेरै विषय नगरमा बसेर यहीँ पठाउँछौँ को कुन बाटा बनाउने के गरिदिन्छ कस्तो बनाउने हामी यहाँ पठाउँछौँ सबै बजेट निकाल मेरो बोल्नु चाहिँ सल्लाह गरेर को कुन बजेट दिन कतामा पठाइदिने पठाइदिनु होला म जनता लिएर आउँछु नमस्ते गर्छु हजुरी गर्छु हजुरीमा चाहिँ गरेकै छ सम्वाद भन्नु त सम्वादमा काहीँ कमी आएकै छैन यो त अखण्ड जोडिएकै छ हजुर जहिले चाहिँ नतमस्तक भएर जोडिएकै छ यहाँले गाली गर्दा पनि जोरपटा भन्दा पनि हामी नमस्ते गरेकै छौँ हाम्रो संस्कारमा छ त्यो हाम्रो यहाँ संस्कारमा छ त्यो सधैँ कायम रहनेछ तर बजेट चाहिँ हामीलाई चाहिन्छ औसाथ के हुन्छ मलाई चाहिँ यो चाहिँ कुन कोषमा राख्नुपर्छ तर अघि कार्यपालिका सदस्य उठाएको राखेको मेयर कोष हुन मिल्ने उपमेयर कोष हुन मिल्ने छजना आठजना कार्यपालिका सदस्यलाई पाँच दस लाख रुपियाँ काट्न मिल्ने एक एक लाखको काट राख्नु उहाँहरू पनि मनोभाव सम्बोधन गरौँ उहाँ चाहिँ के हो घरमा खाजा खान पाएर चाहिँ खाजा खान आएको कि तपाईँको चिया खान आएको यहाँ कि त्यो पनि खटाउन मरेर त्यो घरबाट आएको भातमा धुमफोर भएर त्यो त्यो रन आएको राख्नु फटा फटा हजुर भयो भयो कि हजुर गर्न आएको उहाँहरूको पनि सम्मान बस्नुपर्छ तपाईँ सबैलाई बोल्नुपर्छ यो अस्तिको लडाइँ हो यो एकताको लडाइँ हो यदि चाहिँ तपाईँ कार्यपालिका सदस्य कोष हुँदैन भने त्यो ग्राम जुन आएको छ सबैको छैन साह्रै राम्रो तर्क बहस बहस पैरवी चाहिँ हाम्रो नगरपालिकामा हुने गरेको छ सबैजनालाई सोसलमा आफ्नो साइन अनुसारको भनौँ भने अब त्यो मिल्दैन अब साइनमा छैनौँ हामी आफ्नो पद अनुसारको सबैलाई सधैँ नै छ यहाँ आरोपहरू पनि थुप्रै आउने गर्छन् गुनासो नै आउने गर्छन् मैले गुनासो सुनाउने ठाउँ छैन होइन उमेरज्यूलाई सुनाउने कुरो पनि भएन कति हिसाबमा भन्नु तलै पनि हुन्छ कसलाई सुनाउने अब उहाँलाई सुनाउने कुरो भएन कर्मचारी सबैले गुनासो गर्नुहुन्छ गुनासो सुन्ने काम पनि सुन्दै नै आएको छ अब यहाँनिर बिसौँचोटि भनिसकेको कुरा फेरि पनि प्रश्न भएर आयो मैले उत्तर विकल्पमा केही राखेको हुँदिनँ त्यही एउटा उत्तर पढ्दै भइरहेको कण्ठ पारेर लेख्दै पोहोरको बजेट बन्दाखेरि मेरो कुनै एकदमै चासो थियो पोहोरको बजेट कसरी बन्यो भन्दाखेरि अब यहाँको यही थियो अब यति भएन भने हामी पासै गर्दैनौँ यो पासै गर्दैन जाँदैन नि अगाडि भन्ने किसिमले भइसक्यो पहिलो साल अनुभव पनि थिएन के आइलाग्छ भनेर थाहा पनि थिएन तर रहँदा बस्दाखेरि जनताको मागहरूले मेरो एउटा दराज किनेको छु त्यो दराजमा जनताको मागको फाइदा छ अर्को दराज फेरि किन्दैछु दुई सालको लागि यति धेरै तपाईँको चाहिँ मागहरू सम्बोधन गर्नुपर्ने ठाउँमा बसेर है त्यो पनि मैले परिकल्पना गरेको कोष पनि होइन त्यो चिज अर्कै चिज हो अब हामीले सूत्रमा लगाएर शीर्षकमा लगाइसकेपछि फेरि यताको उता गर्नु नमिल्ने यहाँनिर 2-3 लाखसम्मको कुराहरू पनि तपाईँहरूले सिफारिस गरेर पठाउनुहुन्छ त्यो कुराहरूलाई पनि सम्बोधन गर्ने कोष रहेछ 7 जना जति शिक्षक थियो होला करारमा राखेर पहिला कार्यक्रम गर्न खोजेर छ पछि चाहिँ कार्यक्रमको पहिला चाहिँ शिक्षक नियुक्ति गरेर लगाइदिएपछि दायित्व सिर्जना भएको
त्यो सात जना विद्यालय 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 शिक्षकलाई तलब भन्ने कामबाट खोजियो काही छैन सबै अब ब्रेकडाउन भइसकेको छ त्यही एउटा कोर्स विगतमा सुरु गरेको कोर्सलाई सम्म है कसैको के अनि त्यो एउटा कोर्समा अलिकति पैसा राखेको कुरालाई चाहिँ तपाईहरुले अब बडा ठुलो गरिराख्नु मैले अस्ति भर्खर भनेको नि बजेटमा भिजन हुनुपर्छ बाँडचाँड होइन भिजन हुनुपर्छ बजेट हाम्रो बजेटमा भिजन के छ प्रश्न गर्न चाहन्छु हामीले उत्पादनलाई जोड दियौँ के छ उत्पादन धरानको धरानको हाम्रो उत्पादन भनेर चाहिँ हुन्छ निजी मान्छेले त गरेको होला निजी कुरा होइन राज्यलाई तपाईँको चाहिँ नि समृद्ध बनाउनुपर्छ राज्यलाई धनी राज्यलाई पावरफुल बनाउनु हाम्रो नगरपालिकाको के उत्पादन छ केही उत्पादनहरू होस् भन्दा खाता फ्याक्ट्री बनाउनुपर्छ भनेर भनिरहेको छ त्यसको लागि हामीले कति पैसा छुट्यायौँ पोहोर छुट्यायौँ पोहोरदेखि बनेको मैले एक वर्षदेखि ढुङ्गा छुटेर बसिरहेको मान्छे त्यहाँ बनाउने भनेर क्या कि यो चाहिँ हर्कसाम्पाको एजेन्डा हो यसलाई चाहिँ तपाईँको समर्थन गर्नु हुँदैन भन्ने हो त्यो हो मैले अस्ति पनि भने फेरि दोहोऱ्याउन चाहेँ बिस नम्बर वडाको मान्छे उसको लोकल उत्पादन अदुवा लिएर चाहिँ तपाईँको गाडी तल चाहिँ अदुवा राखेर माथि यत्रो एक इन्चको डन्टिङमा बसेर चाहिँ मौरीको गोला जस्तो भएर चाहिँ उसको बेसार मङ्गलबार त्यो उसको बेसार चाहिँ उत्पादित बेसारलाई माथि बोकाएको तिरमा प्रशोधन गर्नुपर्छ भनेर एउटा टहर हामी बेसार फ्याक्ट्री त्यहाँको त्यो किसान चाहिँ लाभान्वित हुने कि नहुनु हुनुपर्छ कि पर्दैन त्यो साइडमा हामीले सोच्यौँ पहिला अब यहाँहरूले बजेट है भनेर चाहिँ नि लानु भएको छ ती बजेटहरू के कसरी प्रयोग भए त कहाँ कहाँ प्रयोग भयो त भिजन के हो त तपाईँहरूको भनेर मैले बारम्बार सोधिरहेको छु त्यसको उत्तर मैले पाएको छु प्राथमिकता के हो त तपाईँ है खानेपानीलाई प्राथमिकता नम्बर एकमा राख्नुपर्छ भन्ने बोर्ड के भन्नु हो खानेपानी त बोर्डले गरिहाल्छ नि सतहमा हेर्दाखेरि हो पनि तर सर्दो र सेउती पारी हो धरान बिसका धरान चार धरान पाँच र धरान छका जनताको लागि हामी सोच्यौँ एक रुपियाँ छुटाएर थिएन खानेपानी है एक रुपियाँ नछुटाउने हामीले अनि कता कता गइन्छ पाइप माग्छ मलाई किनार देखाउँछ कसरी सम्बोधन गर्नु बोर्डको पैसा त ला भनेर दिनु त मिले बोर्ड भने त व्यापारी हो व्यापारीको कन्सेप्टमा बनेको थियो जहाँ आफ्नो ग्राहक छ त्यहाँ मात्रै तपाईँको छैन मिटर बेचेर सहयोग गर्ने सहयोग गरेर के लगानी गर्ने हो यसरी त्यो मोडलमा चलेको थियो त्यस्ता विषयहरूमा हामीले कति गरेको छ अब यहाँनिर सार्वजनिक जग्गा संरक्षणको कुराहरू होइन मैले बारम्बार भनिराखेको हाम्रो विद्यालयहरूको अवस्था के छ कम्पाउन्ड छैन झ्याल ढोका छैन सिसा लगाएको छ भरे बेलुका आएर फुटाइदिएको छ कम्पाउन्डिङ गर्यो तिनीहरूलाई सार्वजनिक जग्गा संरक्षणमा हामीले कति पैसा छुट्टा त्यस्ता कुराहरू हामीसँग छ है आफ्नो आफ्नो प्रायोरिटी होइन प्रायोरिटी र मैले यहाँलाई मैले एउटा के तपाईँको चाहिँ उत्पादन गराउन चाहन्छु भने बजेट बनाउने जिम्मा अहिले मलाई दिएको छ तर त्यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँकोसँग रहन्छ है अनि यो त्यो यो लेख कि त्यो लेख यस्तो लेख उस्तो लेख भनेर यहाँहरूले मलाई दबाब दिनु पाउनुहुन्न त्यसको आवश्यकता मैले महसुस गर्ने हो हो कार्यपालिका सदस्य जीवहरूको चाहिँ कोष राखेको थिएन उपमेयरले राखेको थिएन थोर पोहोरदेखि सुरु भएको होइन त्योभन्दा पहिला के थियो त्यो मेयर कोष भन्ने एउटा कहिले कसले राखेको रहेछ तिमीहरू प्रस्ताव पनि होइन राख्दै आयौँ अब चलन भयो होइन परम्परा हो अब यो चिज जुन तपाईँले भन्नुभएको छ यो अहिले नै हुनुपर्छ सम्बोधन भन्ने कुरामा म सहमत छैन सिलिङ समितिले सिलिङ तोगिसक्यो वडामा यति पठाउने के अरे विषयगतलाई यति दिने भनिसक्यो अनि अर्को विषय फेरि हामी झिक्नु कति बजी जाँच दिनुपर्ने एक बजी होइन हामीले कति बजी सक्यो तिन बजी सक्यो अनि समयको चाहिँ किन ख्यालै नहुने त हामी हाम्रो देश किन पछि भयो त भन्दा त यही चिज होला एक वर्षसम्म गर्नुपर्ने काम हामी दस वर्षसम्म गऱ्यो भने देखाउँछौँ त्यो पनि स्तरीय गरेर आफ्नो तर्क आफ्नो ठाउँमा सबैको ठिक छ यहाँले उठाउनु भएको कुरो पनि ठिक छ तर यथार्थ अर्कै छ क्या
आवश्यकता हाम्रो थुप्रै छन् तर कुन चाहिँ आवश्यकता चाहिँ प्राथमिकता हो त हैन कुन चाहिँ आवश्यकता चाहिँ दोस्रो प्राथमिकता हो कुन चाहिँ आवश्यकता एक नम्बरको हो भनेर प्राथमिकीकरण गरेर जे जति स्रोत साधनले हुन्छ त्यसको सम्बोधन गर्नुपर्छ हामीले म चाहिँ त्यो अत्यन्तै लाग्नु न हामी अब यहाँनिर कसले कति पैसा लाग्ने कसले के गर्ने भन्नुभन्दा पनि प्राथमिकीकरण हाम्रो छ छैन त यहाँले जस्तै वडामा बजेट मागिराख्नु भएको छ है यहाँहरूको योजना चाहिँ के हो त योजना पनि आइदिए हुन्थ्यो नि त योजना त आएन कहिले पनि फेरि त्यसो भन्दा योजना त एकै उहाँ बोल्नु आँटिसक्नु भयो अस्ति भर्खर तपाईँको मैले सुनेको छु मैले भन्न चाहेको कुरा यति यति भएको होइन तर तपाईँहरूले के यो गर्छु भने त तपाईँको प्राथमिकता त होला नि त त्यो हामीलाई भन्न कति आवश्यक हो यो नभन्न कति आवश्यक हो तपाईँको आफ्नो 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 प्राथमिकता छ यहाँ तर्क के पनि उठ्छ भन्दाखेरि पब्लिकलाई सोधेर बजेट बनाउनुपर्छ भानुचोकमा बजेट बन्छ यतिजनामा त बन्दैन होइन 20 खर्बले पनि पुग्दैन आवश्यकता जनताको लिएर चाहिँ बनाउने हो के माग्छ माग्छ नि उसले त तर हाम्रो स्रोत जति छ त्यसमा चित्त बुझाउनुपर्छ म सदस्यजीवनलाई यो यथार्थ बुझ्नलाई मैले फेरि पनि एकचोटि भन्न चाहन्छु हामीले बजेट पुगेन भनेर म अर्थ मन्त्रालयमा धर्ना दिन जान मिल्छ है 10 करोड हामीले थपिदिनुपर्छ भने धर्ना जान मिल्छ त मिल्दैन उसको स्रोतै त्यति छ त उसले पठाइदियो यी कुराहरू बाध्यकारी कुराहरू छन् क्या बाध्यकारी कुरा छैन त अब तपाईँहरूले हामीले दिएको पैसा पुगेको छैन त्यो त विकास भनेको कुरा र बजेट भनेको कुरा कहिले कसैलाई पनि पुगेको छैन अहिले अमेरिकामा जाने पनि यही खालको लफडा छ उसले न्युक्लियर वेपन खोल्ने कहाँ चाहिँ युरानियम प्रशोधन गर्ने भन्ने बारेमा सोचिरह तर उसको पनि छन् त छन् त होइन हामी 1000 को कुरा गर्छौँ र उसले मिलियन ट्रिलियनको कुरा गर्छ तर पुगेको त त्यहाँ पनि छैन फेरि त्यसले गर्दाखेरि जे जति छ त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ यो हलो अड्काउने अनि चाहिँ नि होइन आफूले पनि होइन यो त्यो भनिराख्ने अर्कालाई त्यो त्यो भन्ने यो खेल त्यो सिलसिला चाहिँ हामीले बन्द गर्नुपर्छ कुनै न कुनै भिजन छ क्या यो माने यो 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 के अरे राख्नुमा अब यहाँ उपमेयरजीलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले चाहिँ बहस गर्नु हुँदैन उपमेयर कोष रहनुपर्छ भन्ने कुरामै छु म है किन भन्दाखेरि उहाँ पनि त जनताबाट अनुमोदित भएर आएको उहाँको पनि तपाईँको केही छ है यो विषय चाहिँ पोरै गरेको कारणले अस्ति तपाईँको यो कार्यपालिकाको बैठकको सिलिङ समितिलाई भनेर आज कार्यपालिका सदस्यको लागि पनि सिलिङ समितिलाई भनेर गरेको भए त एड्रेस हुन्थ्यो त त्यो नाथे के छ र अब भएकै छैन त ट्राफिक बुक गरिसकेँ मैले हामीले कानुन रूपमा हेर्ने भने नि सिलिङ समितिले साइन गरिसकेको कुरा छ यो बजेट तर्जुमा समितिले साइन गरिसकेको कुरा छ अनि त्यसैमाथि हामी पुनर्विचार किन गरिराखेको छ कानुन रूपमा मिल्दैन पनि क्या त्यो चिज साइन गरिसक्यौँ हामीले अनि हिजो मैले साइन गरेँ अनि आज चाहिँ त्यो सिग्नेचर मेरो होइन भनेर भन्नु मिल्छ त यो कुरालाई हामीले चाहिँ नि लगेर जाउँ एड्रेस गरौँ यसले अर्कालाई चाहिँ तपाईँको यो बहस पैरवी गरेर काम खस्छ मलाई लागेको छ सबै नै हामी नेतै हो सबैले कुरा गर्न आउँछ है यहाँ कति सदस्यजीहरू बोल्नु भएको छैन तर उहाँलाई पनि आउँछ नि त कुराको तर्क त छ है सबैले आफ्नो आफ्नो तर्क राखेको छ नि अब यो राख परिसक्यो माननीयजीहरू आएर दुईचोटि खाजा खाइसक्नु खाइसक्नु गर्दाखेरि है आखिर नगरले लगाउने त्रिवडामै हो होइन अब धेरै देखिरहेको छु सतरङ्गी पार्क भन्दै हुनुहुन्छ हाम्रो अन्त 17 वर्षदेखि त्यो पनि सोचिरहेको छ यहाँ अघि लेखेर दिनुभएको छ हाम्रो साइन्स पार्क पनि साइन्स पार्कको कुरा छ बिपिआर बनाएको 3 वर्षको माथि सङ्घीय त्यो योजनाको लिस्ट चाहिँ फेरि कसैसँग हुँदैन रहेछ हुन्छ हाम्रो सङ्घीय योजनाको लिस्ट हुँदैन सङ्घीय त्यो के अरे कार्य सङ्घीय योजना आयोजना कार्यान्वयन इकाइलाई फोन गर्दासम्म छैन बा उहाँ पारिदिनु भएको छ कि अनि अस्ति मैले माननीय हाम्रो गान्धीजीले यता हेर्छु छैन उता केही छैन अनि होइन रहेछ भनेर यसो लेखेको थिएँ बा त्यस्तो माग्नु छ कि होइन अब माग्नु पनि जानुपर्छ
अनि एउटा चाहिँ नि पदमार्ग बनाउने भनेर चाहिँ त्यो बिर्सिसकेको विद्यार्थीले उजागर गर्न चाहन्छ। अब मन्त्रीज्यूले गर्दिन्छु भनेर भन्नु भएको थियो। अब कुनै सूचनामा सोच्छु छैन। तर विराटनगर सोच्छु छैन। अनि लाइदिनु भएन छ भनेर भनेको मैले लाइदिएको छु भनेर त्यसले एक लाइन थियो बारिसार हटाइ दिनुभयो। यो पनि छैन गर्दा फेरि हामी मिसअन्डरस्ट्यान्डिङमा पनि छौँ क्या। यस्तो छ र म त्यही भन्छु अब यति राख्न चाहे मैले र यो एजेन्डाहरूलाई पारित गरेर नगरसभामा जाउँ होइन। हाम्रो नगरसभामा गएर गरौँ होइन। फेरि अब यो उसको बारेमा त हाम्रो 21 गते फेरि पुनः त्यसलाई अब छ नि हाम्रो त्यो त ओपनिङ मात्रै भएको छ। यसलाई क्लोजिङ गर्दै 21 गते फेरि गरौँ यो भन्न चाहन्छु। ल ठिक छ। हाम्रो उपमेयरज्यू पनि अब ऊ छ होइन जसरी भए पनि 70 लाख चाहिँ वडामा जान्छ है कताकता कामफुल गरेर उहाँको चित्त मैले बुझाउनु पर्छ होला। अहिले चाहिँ भन्ने त्यो हुन्छ अब ऊ गरौँला नसिक्छ त्यति गरौँ प्रशासनिक प्रशासनिक खर्चमा त्यस्तो ल्याबिस हामीले कहाँ राखेका छौँ र त्यो त प्रेटरलाई सिपेन्ट लेखिन्छ फोर पनि पछि माइनस गरेको त्यो सेकेन्डरी एजेन्डालाई राखेर सेकेन्डरी एजेन्डालाई राखेर वडामा जुन अघि भर्खर भन्नुभयो नि त्यो मुताबिक जाने भन्ने किसिमले चाहिँ Dari yang lain,